नमस्कार साथीहरू आज हामी यस भिडियोमा चिनले आफ्नो रक्षा बजेट बढाएको सन्दर्भमा जानकारी दिन गइरहेका छौँ चिनले सन् दुई हजार बाइसको रक्षा बजेट करिब सात प्रतिशतले बढाएको छ समाचार एजेन्सी एएफपीले सरकारी बजेट रिपोर्टलाई उद्धित गर्दै चिनले सात दशमलव एक प्रतिशत रक्षा बजेट बढाएको उल्लेख गरेको छ समाचार अनुसार एक सरकारी बजेट रिपोर्टबाट चिन सरकारले दुई अर्ब डलर राष्ट्रिय सुरक्षाका लागि छुट्याएको छ यसअघि सन् दुई हजार एक्काइसमा चिनले दुई सय नौ अरब डलर रक्षा बजेट पेस गरेको थियो चिनको सरकारी अखबार ग्लोबल टाइम्सले रक्षा बजेट वृद्धिको कारणमा सकारात्मक आर्थिक विकास र सुरक्षा खतरा भनेको छ चिनका सैन्य विशेषज्ञ फु कियान साओले ग्लोबल टाइम्ससँग कुरा गर्दै रक्षा खर्च राष्ट्रिय अर्थव्यवस्थाको विकाससँग नजिकबाट जोड्ने भएकाले सैन्य खर्च वृद्धिलाई स्वाभाविक भनेका छन् चिनले हरेक वर्ष रक्षा बजेट बढाउँदै आए पनि यसपटक रुसको आक्रामकतासँग जोडेर हेरेको छ जर्मनीले पनि हालै रक्षा बजेट बढाएको थियो सबैभन्दा धेरै रक्षा बजेट छुट्याउने देशहरूको सूचीमा अमेरिका पहिलो स्थानमा छ चिन दोस्रो भारत तेस्रो र चौथो स्थानमा रुस रहेको छ यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला नमस्कार